होइन राँगाको मासु छ कि झुक्किनु छ झुक्किनु हुन्छ है दामी छ थ्याङ्क यू कसको भे हो कर्ड पनि छ यु क्यान टेक वान ल इन्जोय गाइज रसबोरी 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 पनि बिर्सिन्छ है भएन रसबोरी रसबोरी छ इन्क्लुडेड ल बस्नु यहाँ बस्नु म त्यहाँ बस्छु है त्यो मेरो हो ए राजेनको ल ल ल बस्नु ल ल बस्नु अरे वाटर सप्लाई छैन क्या हौ ए आउँदैछ आउँदैछ पानी आउँदैछ भाइ प्लिज पानी यता पनि होइन हौ Thank you.
Thank you.
Thank you.
मैले त्यो टोपी हेरेर मैले यहीँबाट सुरु गर्छु ल भिडियो. यो भिडियो चाहिँ एसके लभ नेपाल युट्युब च्यानलमा हेर्नु पाइन्छ होइन. ल म तपाईँहरूलाई पठाइदिन्छु. म काका यो चाहिँ एसके लभ नेपाल युट्युब च्यानलमा आउँछ है. ल नानीको त्यो छोराको त्यो दिन दाजु सेवारो सेवारो एसके लभ नेपाल युट्युब च्यानलमा यो भिडियो चाहिँ आउँछ होइन. तपाईँहरूले पनि अब यसो हेरेर सब्सक्राइब र लाइकसम्म चाहिँ गरिदिनु होला. ल थ्याङ्क यू भेरी मच. एन्ड बहिनी के छ हाल सेवारो? ए ल बुहारी ल ल धेरै धेरै धन्यवाद हाम्रो दिदीलाई. ए ल ल ल ल ल खानु खानु बुहारीले सबैजनाले खानु इन्जोय गर्नु रमाइलो गर्नु होला. त्यस्तै भयो. खाना यो साइडमा, यो साइड भनेको चाहिँ तपाईँहरूको पेय पदार्थ. हाम्रो क्याप्टेन दाई हुनुहुन्छ कृष्ण कुमार लिम्बुज्यू. दाजु नमस्कार. पेय पदार्थ लिने ठाउँ चाहिँ एरिया चाहिँ यो हो होइन. आजको लिन यो एसके लभ नेपाल युट्युब च्यानलमा आउँछ होइन. थ्याङ्क यू Oh.
भन्नु पर्छ भन्नु पर्छ डरो ल ल ल ल एकछिन बस्नु पाइँदैन होला सम्झिनु है राम्रो सम्झिनु है राम्रो सम्झेर गर्नु है एकदम राम्रो विस गर्ने होइन मनमनै विस गर्ने त्यो माथि तल मात्रै नसोच्ने निकाल्नु पर्दैन पर्दैन उठाइदिनु नि उठाइदिनु अब एकदम राम्रो सोचेर है मनमा एकदम है हात छोडिदिनुहोस् तपाईँको हात छोडिदिनुहोस् एक फेरि एकपटक बिस्तार फेरि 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 सेम साह्रै न दस मिनट बिर्सिन्छ अरे कस्तो साह्रो गरेको हौ बिस्तार गर न आइया भन्नु मात्रै बाँकी छ हौ दुई ल ल ल ल ताली खै ताली हौ आयो बन्द गर त्यो सिन्दुर अरू कसैले चलाउनु पाउँदैन त्यो फेरि बुहारीले चलाउँछ अनि कञ्चनले चलाउँछ है ल ए जान्दैन हौ त्यो लक सिस्टम हुन्छ होला हो छिन्छ अरे छिन्छ क्या हौ ए छिर्नु पनि सक्छ कुनै त त्यो लक सिस्टम बिना लक सिस्टमको नि हुन्छ ए ल ल ल ताली ओहो हो हो नि सिन्दुर लाग्नु पर्यो होइन खुट्टामा कि कस्तो छ हौ ए लाग्यो खै लागेको देखिएन हौ खै हौ सिन्दुर लाग्यो र खुट्टामा लागेन होला ल ल स्याबास ल ठिकै छ ल हाम्रो भान्जा ज्ञानी छ हौ मेरो भान्जा बस्नु छ ठ्याक्कै भयो यसो
बेहुला बेहुली को हाथ बड़ा चाहिँ आज चाहिँ खाने टाइम हो अहिलेको टाइम भनेको के गर्नु भएको हो अहिले ए पाहुना लोकन्दीहरूलाई चाहिँ बिदाई गर्दै हुनुहुन्छ यहाँबाट अहिले ए यो के हो यस्तो हो यति धेरै फिलाइ फिला छ त यहाँ त फेरि ए भनेपछि यो भयो एक दो तिन चार पाँचवटा दुईवटा ए मृगो पनि रहेछ है क्या हो सानो एउटा त दुईवटा मृगो ए तिनवटा बदेल ल मृगो मृगो चाहिन्छ हाम्रोमा त फेरि रुन्चे फिला भनेपछि कस्तो पेनी बान हो कि याक्थुङ बानबाट के भन्छ ए हजुर हजुर अच्छा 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 ए तिनको ब्याउली म लाम्ने मेते लेते गर म उची मा बाबा अनि साजेली मेते अ बिगवा दुमा अल्लाह यता अन्तिमको चाहिँ हजुर यो अनि ए ल ल ल ल हवस् हजुर धन्यवाद हजुरलाई ल ल